नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। झापाको काकड भिट्टाबाट काठमाडौँ आउँदै गरेको यात्रु बस धादिङमा दुर्घटना हुँदा कम्तीमा 3 जनाको ज्यान गएको छ। NA 7 ख 43 87 नम्बरको बस गजुरी नगरपालिका 6 बच्छेटार भन्ने स्थानमा दुर्घटना भएको गजुरी प्रहरीले जनाएको छ। बस सडकबाट त्रिशुली नदीमा खसेको छ। अहिले उद्धार कार्य जारी छ, दुर्घटनाको कारण खुलेको छैन। विस्तृत विवरण आउन पनि बाँकी रहेको छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा दर्ता भएको नेपाल मिडिया काउन्सिल कानून संशोधन सम्बन्धी विधेयक कुनै पनि हालतमा फिर्ता हुनुपर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा हिजो संचारकर्मीसँग कुरा गर्दै उहाँले संविधान प्रदत्त अधिकारमाथि हनन हुने कार्य कङ्ग्रेसलाई मान्य नहुने भन्दै संसदमा दर्ता गरिएको सुरक्षा परिषद तथा मानवाधिकार सम्बन्धी विधेयक पनि सरकारले फिर्ता लिनुपर्ने बताउनु भएको छ। मानव अधिकारको रक्षा, प्रेस स्वतन्त्रताप्रति कङ्ग्रेस प्रतिबद्ध रहेको उहाँको भनाइरहेको छ। लोकतन्त्रमाथि आघात पुग्ने गरी ल्याइएको 3 विधेयक कङ्ग्रेसले पास हुन नदिने उहाँले बताउनु भएको छ। सभापति देउवाले संचार माध्यमले के लेख्न हुने वा के लेख्न नहुने भन्ने विषयमा पत्रकार र संचार माध्यम आफै गम्भीर भएकाले प्रेसमाथि अङ्कुश लगाउने गतिविधि कङ्ग्रेसलाई मान्य नहुने बताउनु भएको छ। सभापति देउवाले कङ्ग्रेसले सुरु गरेको जागरण अभियान महत्वपूर्ण भएको उल्लेख गर्दै अभियानले कङ्ग्रेसलाई एकताबद्ध बनाउन बल पुगेको बताउनु भएको छ। उहाँले कङ्ग्रेस बीचको आपसी मतभेद हटाउन समेत अभियान सफल हुँदै गएको दावी गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकताको सम्पूर्ण काम छिट्टै सकिने बताउनु भएको छ। शनिबार काठमाडौँमा अनारकली मियाको संसदमा पहिलो पाइला पुस्तक विमोचन गर्दै नेता नेपालले साङ्गठनिक एकताको काम हालै सकिएको भन्दै अन्य काम पनि अब छिट्टै सकिने बताउनु भएको हो। उहाँले अब पार्टीको तल्लो सम्मको निकायलाई परिचालन गर्दै पार्टीलाई सशक्त रूपमा अघि बढाउनु पर्ने धारणा पनि व्यक्त गर्नुभएको छ। पार्टीले निर्वाचनका बेला गरेका प्रतिबद्धता पूरा गर्ने विषयमा जनतासँग उनीहरूकै घर दैलोमा पुगी अन्तर्क्रिया गर्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै उहाँले पार्टीभित्रको कमी कमजोरीलाई पनि आत्मसात गर्दै सुधारका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। स्थायी कमिटिको एकीकरण गरेका छौँ, सचिवालयको गठन गरेका छौँ, अब हामी छिटै पोलिट ब्युरोको एकीकरण गर्ने काम गर्नेछौँ। त्यसै अहिले भर्खरै मात्रै हामीले विभिन्न जनवर्गीय सङ्गठनको एकीकरण गर्ने काम तत्कालीन नेकपा एमालेबाट संविधान सभामा समानुपातिकबाट सभासद बन्नुभएकी मियाले पुस्तकमा आफ्नो अनुभव समेट्नु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले विशेष परिस्थितिमा समेत कर्मचारीको जिम्मेवारी हेरफेर गर्न र खटाउन नसक्ने कानून नबनाउन सरकारलाई सुझाव दिएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि शुक्रबार भएको सांसदहरूको छलफलमा सरकारले दिएको निर्देशन नमान्ने बरु उल्टै धम्क्याउने सचिवको जुनसुकै सेवा वा समूहमा रहेको भए पनि जिम्मेवार हेरफेर गर्न सक्ने गरी ऐन बनाउने सुझाव दिएका छन्। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राज्यलाई बन्धक बनाएर सरकारले कर्मचारीलाई हलचल गर्न नसक्ने अवस्थामा सुधार गर्नुपर्ने बताउनु भएको छ। संघीय निजामती सेवामा आर्थिक तथा तथ्याङ्क इन्जिनियरिङ, कृषि, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, वन विविध र शिक्षा सेवा रहने विधेयकमा प्रस्ताव गरिएको छ। उक्त सेवाभित्र रही विशिष्ट श्रेणीमा बधुवाको लागि इन्जिनियरिङ, कृषि तथा वन प्रशासन र स्वास्थ्य सेवा गरी सामूहिकीकरण अर्थात् क्लस्टर गरिएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता दिननाथ शर्माले संविधान विपरीत र प्रेस स्वतन्त्रता विरोधी कुनै पनि विधेयक राष्ट्रिय सभाबाट पारित नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले उक्त विधेयक
राष्ट्रिय सभामा नआएको समेत बताउनु भएको छ। संविधानको मूल्य र मान्यता अनुसार नै विधेयक आउनुपर्ने भन्दै उहाँले संविधानले नै पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको जिकिर गर्नुभएको छ। उहाँले शिक्षा क्षेत्रमा ठूलो विकृति, अराजकता र भद्रगोलको अवस्था रहेकोले यसलाई सुधार गर्नु आजको आवश्यकता रहेको बताउनु भएको छ। वर्तमान सरकार निरङ्कुशतातर्फ अग्रसर नहुने पनि उहाँले बताउनु भएको छ। साक्षात्कारमा कंग्रेसका नेता एवं पूर्व मन्त्री अर्जुन नरसिंह केसीले मीडिया काउन्सिल सम्बन्धी विधेयक लगायतका अन्य अप्रजातान्त्रिक विधेयक फिर्ता नलिए त्यसका विरुद्धमा सड़क र सदन दुवैबाट आफ्नो पार्टीले कड़ा आन्दोलन तथा संघर्ष गर्ने चेतावनी दिनुभएको छ। त्यस्तै उहाँले सुरक्षा परिषद सम्बन्धीको विधेयकको पनि आफूहरूले विरोध गरेको बताउनु भएको छ। नवगठित समाजवादी पार्टी नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठले आफ्नो पार्टीले संविधानले प्रत्याभूति गरे झैं पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। श्रेष्ठले आफ्नो पार्टीले प्रेस स्वतन्त्रता कुण्ठित गर्ने कुराको विरोध गर्ने बताउनु भएको छ। कानुनी प्रतिनिधि हो र खास गरी प्रधानमन्त्रीको कानुनी सल्लाहकार। दायित्व वाङ्मय प्रतिष्ठानले आफ्नो वार्षिकोत्सवमा विभिन्न साहित्यकारलाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले सातजना श्रष्टाहरूलाई सम्मान गर्नुभयो। कार्यक्रममा बैरागी काइला र प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीलाई दायित्व वाङ्मय विशिष्ट सम्मान 2076 प्रदान गरिएको छ। त्यस्तै कृष्णप्रसाद बस्याल र प्राध्यापक डाक्टर भागवत ढकाललाई दायित्व वाङ्मय सम्मान 2076 प्रदान गरिएको छ। त्यस्तै हरिकला गुणाकार दायित्व रचना पुरस्कार तेज प्रकाश श्रेष्ठलाई प्रदान गरिएको छ। त्यस्तै दायित्व मुरली देवी गुरुदत्त काफले स्मृति पुरस्कार जीवन चन्द्र कोइरालालाई प्रदान गरियो भने दायित्व यशोदा पन्त प्रतिभा पुरस्कार अनिता आचार्यलाई प्रदान गरिएको थियो। कार्यक्रममा मन्त्री परिषदका पूर्व अध्यक्ष रेग्मीले मुलुकको विकासको साथै भाषा संस्कृतिको विकास र संवर्धनको लागि राज्यको निकायमा बसेकादेखि सबै क्षेत्रका व्यक्तिहरू गम्भीर हुनुपर्ने बताउनु भएको थियो। सोही अवसरमा गन्तव्य शब्दार्चन यो कस्तो प्रेम र दायित्वको 117 अङ्क पनि विमोचन गरिएको थियो। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमालले जनताका चाहनाहरू पूरा गर्ने अपार सम्भावनाहरूको संघारमा वर्तमान सरकार उभिएको बताउनु भएको छ। दुनियाँमा कम्युनिष्ट आन्दोलन कमजोर भइरहेका नजिरहरूका बीच नेपालका कम्युनिष्टहरूको एकता र समृद्धि प्राप्तिको एकीकृत अभियानलाई सार्थक बनाउनको लागि जनताको विश्वासलाई अपेक्षा अनुसार व्यवहारमा परिवर्तन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। मदन भण्डारी फाउन्डेसनले पोखरामा आयोजना गरेको सम्मान कार्यक्रममा बोल्दै मन्त्री चुमालले बहुमत प्राप्त सरकारलाई टिकाइ राख्नुपर्ने बताउनु भएको छ। उहाँले प्राप्त उपलब्धिहरूको समर्थन गर्दै इतिहासमा मदन भण्डारी जस्ता महान नेताहरूको योगदानलाई बिर्सन नहुने समेत बताउनु भएको छ। राजनीति र आन्दोलनले नेताहरूको जन्म हुने भए पनि इतिहासमा जस्तै त्याग र बलिदानका कार्यहरू प्राप्त गर्न कठिन रहेको उहाँको भनाइरहेको छ। विक्रम सम्बत 2050 जेठ 3 गते पोखरामा आयोजित कार्यक्रमलाई सम्बोधन गरेर फर्कने क्रममा चितवनको दास ढुङ्गामा तत्कालीन नेकपा एमालेका महासचिव मदन कुमार भण्डारी र पार्टी संगठन विभाग प्रमुख जीवराज आश्रितको जीव दुर्घटनामा ज्यान गएको थियो। दुर्घटनाको 26 वर्ष पुग्दा पनि सत्य तथ्य अझै पत्ता लागेको छैन। अन्तर्राष्ट्रिय हिसाबले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा गइराखेको बेलामा नेपालमा एउटा आक्रमणात्मक स्थितिमा रहनु आदि यस्तो अवसर। युवा निर्देशक चे शङ्करद्वारा निर्देशित नाटक तिर्खा पोखरा थिएटरको 7 प्रस्तुतिको रूपमा यही जेठ 9 मञ्चन गरिने भएको छ। गत चैतको अन्तिम सातादेखि पोखरामै रहेर शङ्करले कलाकारलाई आफ्नो भूमिकाप्रति उत्तरदायी भन्दै नाटकलाई उत्कृष्ट बनाउने प्रयास गरिरहेका छन्। तिर्खा नाटक उनकै परिकल्पना एवं निर्देशनमा मञ्चन हुन लागेको हो। यो नाटक 16 वर्ष माथिका उमेर समूहकाले मात्र हेर्न पाउनेछन्।
तिर्खा नाटक अमेरिकी नाटककार युजिन ओनिलको डिजायर अन्डर दि एल्प्समा आधारित रहेको छ। सन् 1924 अमेरिकाको परिवेशमा लेखिए पनि यो नाटक हाम्रो समाजमा अझै पनि उत्तिकै सान्दर्भिक रहेको छ। कास्की जिल्लाको रूपा गाउँपालिका वडा नम्बर 6 मा रहेको भीमकुमारी देवी मन्दिरमा पञ्चबली सहित वृहत पूजाका कार्यक्रमहरू सम्पन्न भएको छ। धार्मिक दृष्टिकोणले निकै महत्व बोकेको स्थानीय भीमकुमारी देवी मन्दिरमा दर्शकको व्यापक सहभागिता रहेको थियो। यस स्थानमा भीमकुमारी देवी, जलदेवी र शीतला देवीको मन्दिरको दर्शन एकै थलोमा अवस्थित रहेको छ। विभिन्न क्षेत्रबाट यस धार्मिक एवं पर्यटकीय स्थल चिसापानीमा हाँस, कुखुरा, पाठा, परेवा, राँगा लगायतका पशु पक्षीको बलि दिएको हो। विभिन्न क्षेत्रबाट बाजागाजासहित पञ्चबलिका पूजा सामग्रीसहित यस स्थलमा तीर्थालुहरू आउने गर्दछन्। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार, हरि वस्त्रालय, पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल शपिङ कम्प्लेक्स। तपाईले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आजै बुकिङ गरी सफल व्यवसायी बन्नुहोस्। विभिन्न किसिमका सर्टिङ, सुटिङ, कुर्ता, सलवार, साडी, सिरक, दस्ना तथा कार्पेटका साथै विभिन्न विद्यालयका पोसाक ड्रेसहरूका लागि हामीलाई सम्झनुहोस्। हरि वस्त्रालय, पोखरा 10, बुद्ध चोक, गौरी मार्ग। गण्डकी प्रदेशमा बजेटको खर्च सुस्त गतिमा अगाडि बढेको छ। चालू आर्थिक वर्षको 10 महिनाको अवधिमा 20% मात्रै बजेट खर्च भएको छ। कुल बजेटको 70% बजेट खर्च गर्ने लक्ष्य राखेको प्रदेश सरकारले सुस्त गतिमा बजेट खर्च भएपछि लक्ष्य भेटाउन मुस्किल देखिएको छ। 10 महिनाको अवधिमा गण्डकी प्रदेशमा 4,77,00,000,00,000 रुपियाँ मात्रै खर्च भएको छ। यो बजेटको 19.86% मात्रै हो। गण्डकी प्रदेश सरकारले चालू खर्चतर्फ 2,12,43,000,00,000 रुपियाँ खर्च गरेको छ। 8,11,00,000,00 चालू खर्च रहेको प्रदेश सरकारले 10 महिनाको अवधिमा 26% मात्रै खर्च भएको प्रदेश लेखा नियन्त्रक कार्यालय गण्डकी प्रदेशका प्रदेश लेखा नियन्त्रक जयराम पौडेलले जानकारी दिनुभएको छ। त्यस्तै पुँजीगत खर्चतर्फ प्रदेश सरकारले 2,64,00,000,00,000 मात्रै खर्च भएको उहाँले जानकारी दिनुभएको छ। 15,90,00,000,00,000 बजेट छुट्याएको पुँजीगत खर्चतर्फ हालसम्म 17% मात्रै खर्च भएको छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै खर्च गर्ने मन्त्रालयमा आर्थिक मामिला तथा योजना मन्त्रालय पहिलो नम्बरमा रहेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले चालू आर्थिक वर्षको 10 महिनाको अवधिमा 80% बजेट खर्च गरेको छ। सबैभन्दा कम खर्च गर्ने मन्त्रालयमा आन्तरिक मामिला मन्त्रालय रहेको छ। उसले चालू आर्थिक वर्षको 10 महिनामा 10% बजेट खर्च गरेको छ। त्यसै गरी पूर्वाधार विकास मन्त्रालयले 23%, कृषि भूमि सुधार तथा सहकारी मन्त्रालयले 12% खर्च गरेको छ भने उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 31% खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले 18% खर्च गरेको छ। गण्डकी प्रदेशमा आर्थिक वर्ष 2075-76 लागि 24,02,00,000,00,000 बजेट प्रस्तुत गरेको थियो। बजेट खर्च नहुनुमा संघीयताको मूल मर्म अनुसार स्रोत र साधनको अभाव मूल कारण रहेको गण्डकी प्रदेश सरकारले बताउँदै आएको छ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क। भर्ना खुल्यो, तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर, पोखरा एयरपोर्ट, सुन्दर मार्ग। घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क, न्यू रोड, पोखरा। तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता जेठ 10 गतेबाट सुरु हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपाले शनिबार पत्रकार सम्मेलन गर्दै नेपालले इन्टरनेसनलको व्यवस्थापनमा जेठ 10 गतेबाट 25 गतेसम्म प्रतियोगिता हुने जनाएको हो।
टीयू क्रिकेट मैदान र मूलपानी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा हुने प्रतियोगिता यसअघि जेठ 8 गतेबाट सुरु हुने बताइएको थियो। प्रतियोगितामा 3 विभागीय टिम र 7 प्रदेशसहित 10 टोलीले सहभागिता जनाउनेछन्। सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टिमले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको पहिलो दिन टीयूमा त्रिभुवन आर्मी र प्रदेश नम्बर 2 र मूलपानीमा नेपाल पुलिस र प्रदेश 1 बीच खेल हुने राखेपका सदस्य सचिव केशव कुमार विश्वले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले नेपालमा आन्तरिक खेल धेरै हुँदा क्रिकेटका खेलाडीहरूलाई फाइदा हुने र खेलको पनि विकास हुने विश्वास व्यक्त गर्नुभयो। पत्रकार सम्मेलनमा प्रतियोगिताको जर्सी समेत सार्वजनिक गरिएको छ। सहभागी टोलीका कप्तानहरूले जर्सी सार्वजनिक गरेका थिए। प्रतियोगिताको विजेताले 20 लाख र उपविजेताले 10 लाख रुपियाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछ। प्रतियोगितालाई एक्सपर्ट भिजा एजुकेसन एन्ड भिजा सर्भिसेसले मुख्य प्रायोजन गरेको छ। प्रायोजन सम्झौतामा शनिबार नै हस्ताक्षर भएको छ। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केवीआर मेटल स्टडी अब्रोड यूएसए जापान यूरोप क्यानाडा टेस्ट प्रिपरेशन क्लासेस आइल्स टोफल सैट जीआरई जीमैट एसीटी ल्याङ्ग्वेज क्लासेस जापानीज कोरियन जर्मनी चाइनीज इंग्लिश हिब्रू सम्पर्क एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट प्राइवेट लिमिटेड न्यू रोड पोखरा लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केवीआर मेटल पोखरा लेखनाथ 30 खुदी। अमेरिकाले क्यानाडाबाट आयात हुने स्टील र आल्मुनियममा लगाउँदै आएको कर हटाएको छ। अमेरिकाको यो कदमपछि उत्तर अमेरिकी खुला व्यापार सम्झौतामा सहमति जुट्ने संकेत देखिएको छ। अमेरिका र क्यानाडाले संयुक्त वक्तव्य जारी गर्दै स्टीलमा लगाउँदै आएको 25% र आल्मुनियममा लगाउँदै आएको 10% कर 48 घण्टाभित्र हट्ने जनाएका छन्। अमेरिका र मेक्सिको बीच पनि यस्तै सम्झौता हुन सक्ने सम्भावना देखिएको छ। अमेरिकाले गत वर्ष राष्ट्रिय सुरक्षाको कारण भन्दै विभिन्न देशबाट आयात हुने स्टील र आल्मुनियममा भारी शुल्क वृद्धि गरेको थियो। सम्झौता अनुसार अब 3 देशमा विदेशबाट स्टील र आल्मुनियम खरिद गर्दा कुनै पनि सीमा तोकिने छैन। अमेरिका र क्यानाडाले आयातको निगरानी गर्ने र कुनै देशले एकदमै बढी खरिद गर्दा आवश्यक परेमा सहमतिबाटै आयात शुल्क लगाउन सक्ने भएका छन्। आयात शुल्क हटाउनुको मुख्य उद्देश्य अमेरिका क्यानाडा र मेक्सिको बीच व्यापार सम्झौता गर्नु रहेको बताइएको छ। अमेरिका र मेक्सिको स्टील र आल्मुनियममाथि लगाएको कर हटाउन सहमत भएमा दुवै देशले व्यापार सम्झौतामा सहमत भएको मानिनेछ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले यो शुल्कले दुवै देशका मजदुर र उपभोक्तालाई क्षति पुगेको बताएका छन्। उनले स्टील र आलुमिनियममा कर लगाउनुको औचित्य नभएको र अब व्यापार सम्झौता गर्नेतर्फ अघि बढ्नुपर्ने बताएका छन्। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। संसदमा दर्ता नेपाल मिडिया काउन्सिल सम्बन्धी विधेयक फिर्ता हुनुपर्नेमा कंग्रेस सभापति देउवाको जोड। संविधान प्रदत्त अधिकारमाथि हनन हुने कार्य कंग्रेसलाई मान्य नहुने तर्क। सरकारले कर्मचारीलाई सरुवा गर्न नसक्ने अवस्थामा सुधार गर्नुपर्ने मन्त्री पण्डितको भनाई। कर्मचारीको जिम्मेवारी हेरफेर गर्न नसक्ने कानून नबनाउन सुझाव। गण्डकी प्रदेशको बजेटको खर्च सुस्त। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा 20% मात्रै बजेट खर्च। फेरि सर्यो तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको मिति। प्रतियोगिता जेठ 10 गतेबाट सुरु हुने। र क्यानाडाबाट आयात हुने स्टील र आल्मुनियममा लाग्दै आएको कर हटाउन अमेरिका सहमत। उत्तर अमेरिकी खुला व्यापार सम्झौतामा सहमति जुट्ने संकेत। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। समाचार कक्षका सबै साथीहरूसँगै म शङ्कर विदा माग्छु। नमस्कार।